लैची हैन दाइ यो कालिज हो एक कालिज है कालिज भाले काटेर खाने अब यसलाई के भयो दाजु के भयो तेल सिद्धियो घुम्न आएपछि त अनि तेल हाल्नुपर्छ भने थाहा छैन हजुरलाई भाइरल रोडबाट चाहिँ अब फोटो खिचेर चाहिँ अब हामी पुरै सिरेन डाँडा हुँदै एकपल्ट स्याउबारी जानेर खानलाई स्याउ खानलाई स्याउ छ कि छैन भन्ने कुरो अहिले यतिखेर हुने टाइम हो र स्याउ हुने टाइम हो र हुन्छ अरे त अलिअलि ल हामी यहाँ आइसकेका छौँ स्याउ टिप्नको लागि भनेर यो बाटो यताबाट छोडेर उता आएर पनि यस्तो छ माछा यहाँको बाटो पनि यस्तो छ गरार चढेको छ हामी चाहिँ ताएर म चाहिँ पुरै हिँडेको छौँ क्या यहाँ छ है बन्दीहरुतिरको मान्छे आयो चितवन गयो चितवनमा 2 बरको चितवनमै पठायो भन्ने कति किलो बेच्नु भयो 500 किलोको 350 मा बेच्यो We are enjoying here. अलिकति नेपाली गीत आयो खास यहाँ भाइरल हुने चाहिँ केही छ त भाइरल हुने यो बुट्टाहरु हो यो ढुङ्गा हो यस्तै जा बुट्टा त म पनि यो बुट्टा त पहिला पहिला गाउँको घरमा भेटिहाल्छ नि ढुङ्गाले बना भनेर भन्छ सिमेन्ट त छ त अनि चिप्लेट स्कुल यतातिर छ ल ब्याट्री छैन के हो यसमा अगाडि रहेछ त अनि पुरै अनि पछाडि बस्ने हुन्छ त बोजूले एउटै टाइपको रहेछ यो चाहिँ धारा पनि हो अझ त्यो अघि पछि हुने बेलामा आएको थिएँ क्या म यता भर्खर बनाउँदै थियो नि पछि थियो क्या त्यतिखेर पहिला त यता जक्कड हिँडेर आइन्थ्यो त यो रोडमा गाडी चलाउने कोही पनि नभनेर हैन हजुर यो रोडमा चलाउने यो यहाँबाट जोगर जान्छ क्या यो रोडमा चलाउने ड्राइभर कोही नभनेर हो र त्यो काशीले झार्छ क्या हो है त्यो नि खतरा है मान्छे त अहिले कसले चलाउँदैन के हो चन्द्रमाया बुढा होइन काशी त्यही होइन काशी भनेर धिराटको बहिनी ल्याएर त्यही त पछि मैले नि झारे हो मोटरसाइकल
होइन गाडी भने गाडी झारिदिएको गाडी त्योबाटै काठमाडौँ झारेको लगायो कि ए कसैले जान नसकेर क्या बाटो खत्तम जान्छ त्यो बाटो अलिक अलिक आउँदै बनाएर तपाईँले चलाउँछ र गाडी मैले होइन भने मैले काटिदिएँ अनि त्यसै मैले झाड लगाएँ अरू कसैले आँट नगरे क्या सौदामा भनेर हो है डेन्जर हो यार डेन्जर बाटो छ नि हामी जुलुस हुनेलाई त्यहीँबाट मोटरसाइकल त्यहाँबाट लगेको क्या यो मेरो फुपू सासूको उसको गाडी हो यो है दुईवटा कलर भनिएको छ जुन म त थाहै थिएन म त कहिले फुपू सासू त्यहीँ बस्छ उसकै सासू रहेछ अनि पछि अहिले आशले ए मैले चिनेँ मैले भनेर लगेर गएर 3 जना गयो है पछि अनि अनि बस्छ आफ्नो मान्छेहरू 3 जना भयो चैनपुरको भाइरल रोडमा आइपुगेको छ अब हामी यहाँ है यस्तो छ है भाइरल रोड यो साइड साइडको त्यो हालेर गएर के हो त्यो डन्डी हालेर गएर होला क्या राम्रै चलेको एउटा गर चिनिहाल्छ नि हाम्रो पनि आफन्तै हो त नि यहाँ अब दाइहरूको आफन्त भएपछि हुँदैन अनि त्यस्तो कुरा गरेर होला त्यो दाइहरू के हो नि यस्तो यहाँ फोटो खिच्ने रहेछ यसमा केटाहरूको यहाँ पुरै अनि पुरा स्टन्ट देखाउनलाई रहेछ है बाइकको झोला लोकल कुखुरा हो त्यो लोकल कुखुरा ल्याऊ कति हो दुईटा होइन भनेको दुईटा चाहिँ भनेको के ठुलो होला नि त पैसाको त के भयो बाले भएन नि म तिरौँ लाग्यो होइन मैले भनिरहेको त नि 2.5 किलो ल ल ल त्यस्तो नहुनु पर्यो 2.5 किलो 1.5 केजी सम्मको हुनु पर्ने हो हैन झोला चारवटा रहेछ सबैजना खिच्ने भयो ठीक चारवटा रहेछ फोटो खिच्ने हो सिन हेर्न त अन्त गाठी फोटो खिच्ने के गर्ने हो ल ल झर्यो ल त्यसो भए ल त्यसरी पिने हो ल ल ल ल ल आलु खानी मिल्छ हैन मलाई खोकी लाग्यो सबले चिसो खाने हो के चिसो झोल हाल भन्न सक्नु त्यसलाई झोल त के हो भने त के थाहा फेरि झोल त फरक हुन्छ नि ए सुन्न तिमीहरु दारो खाने बेला अलिकति निकाल त्यसपछि बाकी अनि झोल बनाउने के झोले पिने हामी झोलबाटै तिमीहरु खिच्न अलिकति राख्नु त ल एउटा फोटो खिचेर जाउँ ल ल ल ल फोटो खिच हा जाउँ के आइ माथि खिच्नु जाउँ जाउँ न स्याउबारीमा डाइरेक्ट अनि एउटा यहाँ भाइरल हाल्नु यतिकै ल तयारी छ त्यो एउटा तपाईँ भन्न एउटा ग्रुप गरौँ भनेको म लानु बिर्छ पर्दैन यहीबाट खिच्दिन्छौँ त्यहीबाट कस्तो खिच्ने तैँले भनेको बस्नु त पैसा भाइरल रोडबाट चाहिँ अब फोटो खिचेर चाहिँ अब हामी पुरै सिरेन डाँडा हुँदै एकपल्ट स्याउबारी जानेर खानलाई स्याउ खानलाई स्याउ छ कि छैन भन्ने कुरो अहिले यतिखेर हुने टाइम हो र स्याउ हुने टाइम हो र हुन्छ अलि देखादै गर त्यतिखेर हुन्छ अरे त अलिअलि ल भेट्नै पर्छ भने नि भएन नि माथि पुग्यो आइदिउँ न होइन क्यामेरा हामी लाग्छ हो हामी अगाडि पछाडि भइरहन्छौँ अब हामी यहाँबाट लाग्दैछौँ माथितिर है के हुँदैछ यहाँ यतिखेर भत्चेक आइपुग्न लागेको छ है धेरै छैन अब थोरै छ भत्चेक माथि डाँडा यो माथि मन्दिर जाने होला होइन दाइ यो बाटो क्या यो बाटो मन्दिर होइन क्या माथि त्यो मन्दिर होइन मन्दिर हो
क्या मेरो कुकुर साथीको घर यो पसल यो घर त्यो पसल त्यो घर माध्यमिक विद्यालय त्यो क्याम्पस हो भच्चेक बजार छोडेर चाहिँ टक्क माथितिर लागिरहेछौँ नम्किनतिर नम्किन सिनन डाँडा हुँदै हामी च्याउ खान जान लागेको गोर्खाको यार यो पुरै डाँडामा नम्किन होमस्टे आइसकेको ठाउँमा बहम सिकेर होमस्टे भनेको कुन चाहिँ माथिको माथि सिधै डाँडा र त्योभन्दा माथि हो यो त नम्किन हो त होइन यो त नम्किन एउटै टाइपको घर बनाएर डाँडाहरू छ सिरन डाँडा आइपुगिहाल्यो त त्यो गुम्बाले गरेर भाइरल भएको होइन त्यो बनाइरहेको थियो क्या यतिखेर म आउने होला पहिला यो भाइरल गर्दा अझै माथि हो सिरन डाँडाको गुम्बा के त्यो खास चाहिँ भाइरल भएको भाइरल घर छ एउटा भिडियो भएको हजुर बारपाको हो यता पो बारपाक बारपाको जानुमा लाग्यो हाम्रो गाउँले लस्किनु त भोलि के भयो त नि अनि भोलि जाने कुन चाहिँ ए यो है झर्ने कि पछि आएर झर्ने हो रोक्नु लाग्यो त यता चाहिँ केही नगरेर रहेछ न ढुङ्गा छ है धुलो मात्रै रहेछ उठ्ने पानीले खाल्दा बाटो त अनि डेन्जर छ त अनि यस्तो बाटो आम्माम बाटो त डेन्जर त गाल्दै चाके पिल्चेला भने डर यार लास्टै कन्द्र अनि यस्तो बरु ढल्न गरिदिनु नि हो क्या है डेन्जर भनेको यार बाटो डेन्जर कत्रो गर्छ आयो यस्तो बाटो छ क्या डेन्जर बाटो क्या आम्मामा बाइक चलाउने गाडो यार केटाहरूलाई यार पछाडि बसेर आएको चाके दुखिसक्यो यार बाटो हेर
ढलन गर्दै भने त खतरा हुन्थ्यो नि तर त्यता पुइसे केटाहरू फेरि माथि डाँडा डाँडा ल यता आयो फोटो खिच्न ल कता सिन निकाल्ने त सिन पुरा देखान यार पुरै हो है यताबाट खिच्न लोकल दाइ आउनु ल अमृत आइज ल कता कुमार दाइ आउनु ल यताको सिन निकाल्ने रे के पुरै यस्तो गर्ने अघि जस्तो गर्ने हुन्छ यस्तो भइरहेछ फोटो टाइम हजुर यतापट्टि बस्ने भने अँधेर आउँछ आउँदैन यता आउँछ कि राम्रो अँधेर आउँदैन के यता बस्ने यस्तो दामी आउँछ यार हो र भने त्यो अटो हो क्या जति त्यो निकालिहाल्छ फरक पर्दैन त्यो उता बस्दा ल ल ल ल ल आइजल कुमार ना न त त्यो त यार हान केही फरक पर्दैन अब यहाँ चाहिँ हाम्रो फोटो खिचेर सक्यो सिरन डाँडा माथि अब हामी स्याउबारीतिर लाग्दैछौँ फेरि भने यस्तोरी कताको हाल्छ सिरन डाँडाको त अहिले आएर खिच्ने भने हो त नि हजुर ए धेरै बिर्सिन्छ यार फेरि आइहाल्छ नि युट्युबमा त आइज न भाइ तेरो युट्युब च्यानल के छ रे विकास अब हामी फेरि जाँदैछौँ स्याउबारीतिर यस्तो छ यहाँको सिन बस अझै आइपुग्यो होला भनेको त जान्छ रे नला या त्यो त आउँछ चला के को फुल फुलेहरू थियो यार के गर्छ या यसरी लैजाउँ त उयो यता त राम्रै छ यहाँ कतासम्म पुग्छ त्यहाँ कोही अगाडि हिँड्नु भनेर हामीले भनेर अगाडि त म हिँड्दैन पछि अगाडि अगाडि हामी त कति जान्छ तपाईँ त भुलि जान्छ क्या होइन अगाडि अगाडि हिँड्यो त्यो पैदल पैदल आउँछ नि त हामी त्यो टायर टायर गरेको ठाउँमा गइसक्यो अघि नै झरिसक्यो झरिसक्यो ल्याप्रै निस्कियो यहाँको भाइरल रोडमा भाइरल रोडमै खस्यो नि अनि हाल्नु हाल्दै हाल्नु त कहाँ गएको विक्रम दाइ कहाँ कहाँ हो ससुराली हो के हो के हो र दाइ सिस्नो घारी कहाँ स्याउबारी आयो भने त टन्नै बाँकी रहेछ त अनि सिस्नो सिस्नो छ त यार यहाँ त के दाइ खै को छ त नि टमाटर हाल्नै पर्दैन हुन्छ त अहिले जमाउने हो क्या यसमा केटा खोइ त के छ त भित्र गोठ पो हो गोरेहरू पहिल्यै जान्छन् है खोइ हामीलाई नि दिन्न एउटा बरु खाने होइन भने पैसा के ए ल त ल सुत्ने ठाउँ यही हो ल त ल अब के भन्ने त नि बोकेर लैजाउँ के भनेको आयो आयो ल यतैबाट रहेछ त यस्तो छ यार गोठ हो क्या यो भेडाहरू राख्ने ठाउँको गोठ हो यो छैन पुरै एउटा एउटा मात्रै कहाँ कहाँ भेटिन्छ यस्तो छ क्या ठाउँ यहाँको आयो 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 स्याउ फुल्ने ठाउँमा जान लाग्यो अघिको आइपुग्यो होला भनेर मक्क पऱ्यो त होइन रहेछ अझै पनि पुरै टढ पारितिर लेख भाडा भन्नु नि फेरि यो बर त लान्छ कि हुँदैन कुमारले किन झारे होइन झारे होइन त्यसमा हानेको कहाँ झारे त नि त्यहाँ कहाँ हो नि त गोठमा यस्तो छ यारमा कसरी बस्यो होला है यिनीहरू खानेकुरा चाहिँ कहाँ ल्याउने बच्चैबाट बच्चैबाटै होला क्या हुनु त हो यार हुनु त हो 1000 मिटर हिँड्यो होला क्या किलोमिटर लाने होइन लान सक्दैन सकिहाल्छ नि हेरिदिउँ न पर्ने एकछिन
ठाडै छ होइन म झर्छु नि त यहीँ रोक्दा हुन्छ जबरजस्ती नगरौँ के होइन एकछिन हिँडेर केही फरक पर्दैन यस्तो डेन्जर ल ल म झर्छु हिँड्नु त तानमा आउँछु जानु म बिस्तारै आउँछु यस्तो कालो छ कि होइन उकालो है भएन तार्नै नसकेको होला त्यसलाई झर्नु पऱ्यो क्या म चाहिँ आम्बामा यस्तो छ फेरि त्यसमा पनि पानी चाहिँ यस्तो छ है अन्त केटाहरूले कहाँ तान्नु बाइकले यस्तो बाटो आएको क्या हामी त्यो बाटोबाट आएको है टक्कै यसरी भइरहेको यस्तो छ खत्रै रहेछ स्याउ खानु जाने भनेको त मान्छेहरू त यतै बेहोस बनाउने भयो त अनि आम्मामा यस्तो आइपुगेका छौँ हामी यहाँ स्याउ पाउने ठाउँमा है अब यहाँभन्दा उता चाहिँ पुरै बार लगाइदिएको रहेछ त्यही त अब यहाँ छ अब हामी चाहिँ पुरै स्याउ टिप्न जान्ला रहेछ कसको रे कहाँ उता उता जाँदा यहाँभन्दा उता चाहिँ पुरै बन्द गर्दै रहेछ क्या पुरै यस्तो यस्तो मेरो तान्छ मजाले तान्छ तर यो माछा डर लाग्छ अलि यस्तो हो क्या गर्नु हुँदैन गुटुटै तल गइदियो भने त बरु एकछिन रोकेर हिँड्दा केही फरक पर्दैन क्या विक्रम दाइहरू त पुरै दौडे के हो विक्रम दाइहरू त आत्तुरी भयो के हो स्याउ टिप्नुलाई यो रोपे चाहिँ कसले रहेछ स्याउ यहाँ अकाल दाइ कसले रहेछ ए साउ चिने अरे यतिको मेन बाटोलाई नै तकरा चाहिँ लाउनु नहुने हो खास त है रहेछ नि त बाटो त अझै अझै उतै रहेछ त ऊ त्यहाँ पुगिसक्यो त अनि यहाँ है बाइक लिएर अन्त टाढा छ त अनि खोइ स्याउ अनि ल लाएर आयो ल तिनजना उता ल 20 मिनट जान्छ कहाँ टाढा छ नि यो त अनि समय भन्दा पनि त उताएर खान जाने होला नि त अनि त्यहाँ अनि त्यत्रो भाले आइरहेको छ होइन आज रातै हिजो 2 बजे आयो 2 हो र भन्दा 3 बजे सुतेको जम्मा आज कति 3 बजे सुत्यो 4 घन्टा सुतेछ त्यहाँदेखि बच्चाहरूले उठाइदिएर बिजोक बनाइहाल्यो सुत्ने सोच्थ्यो कहाँ अनि यत्रो बाटो अनि अझै बाँकी रहेछ त्यहाँ चाहिँ रोकेको थियो बाइक फेरि केटाहरू लिएर आउँदैछ अझै टन्नै छ त अनि दाइ त टुई हिँड्दै के हो फेरि भेट्दैन त के हो है बाटो पनि यस्तो छ है गरार चढेको छ हामी चाहिँ दाइ र म चाहिँ पुरै हिँडेको छौँ क्या यहाँ छ है तिराकोमा हिँड्नु स्याउबारी त अनि गर्दा गर्दै अनि के हो पुरै कहाँ हो अर्को चाइनातिर ल्याउनु लाग्यो के हो केटाले त दाइ चाइनातिर ल्याउनु लाग्यो के हो स्याउबारी भन्यो भने चाइनातिर ल्याउनु लाग्यो यार जानु हिँड्दै आउँछ हामी यति माथि आइसक्यो हामी होइन स्याउबारी छ भनेर यहाँ अझै भेटेको छैनौँ क्या चित्रो हो र यो मलाई चित्रो भन्दा त्यो अर्को चाहिँ खानु मन लाग्छ यार त्यो अमिलो हुन्छ नि त यो के अरे असिन्डा भन्नुपर्दा देखेँ त्यो मैले पाकेको रहेछ क्या यसमा पाकेको छैन फेरि त्यही त यो असिन्डा यतै रहेछ हौ यहीँ रहेछ त अनि
ए पुरै युज गरेर रहेछ नि त बस्ने ठाउँ नि बनाएर रहेछ दामी बनाएर रहेछ यार होइन है दामी बनाएर रहेछ नि यस्तो माथि डाँडामा यार है तर अहिले त छैन होला अब सिजन होला नि त अहिले त बल्ल आइपुग्यो क्या हामी बल्ल आइपुगिसकेका छौँ यहाँ स्याउबारीमा हामी त्यो गरेको रहेछ त नि त्यतै थियो त नि त्यही राख्दै हो केही हुँदैन पल्ला नि ज्याकेट पनि यहीँ छोडेँ पुरै हेलमेट सेलमेट त्यहीँ छोडेर आइदिएँ म चाहिँ बल्ल हामी आइपुगेछौँ यहाँ रहेछ क्या स्याउबारी कति होला यसको हाइट कुमार दाइ यसको हाइट कति होला सिधा थाहा नि त 2300 कि 2200 कति छैन होइन कुन चाहिँ कसको हाइट भन्ने कुरो ठुलो हो क्या सिधा थान कि यो ठुलो भन्ने कुरो हो क्या तर यही अग्लोलाई है हजुरहरूलाई मूल खर्का रहेछ नि त यो मूल खर्का स्याउ यो स्याउ खाने बेला भएपछि हजुरहरूकै लागि तर आउनु मात्रै बिना प्रवेश दिन्छ छ रु 500 देखि 1000 यस्तो रहेछ क्या के माछा रे भाइ माछा माछा हेरेर पनि यस्तो छ माछा यहाँको पुरै माछा हेरियो अब हामी यहाँ है माछा हेरेर अब यहाँ कुखुरा यहाँ रहेछ नि यार यहाँबाट लिएर जानुपर्ने भ्याइदिनु पर्थ्यो यसलाई भरे काटेर यस्तो छ है यहाँ हो रहेछ स्याउ चाहिँ स्याउ यहाँ छ होइन तर अहिले चाहिँ कस्तो भने अफ सिजन रहेछ स्याउ फलेको छैन रहेछ कुखुरा पनि टन्नै छ यता रुखै यत्रो हुने होला नि त मैले त स्याउको रुखै देखेको थिएन यार अहिलेसम्म कलर हाने त अनि के हो एप्पल फार्म चाहिँ यहाँ आएको हामी एप्पल फार्म यस्तो छ क्या एप्पल फार्म रहेछ होइन पुरै ठुलो छ हाम्रो गोर्खामा पनि यस्तो रहेछ पहिलो चोटि देखिरहेको छु यार मैले यहाँ सक्यो त होला नि आजको घुमघाम अब यस्तो कति लाखको गरे होला है कस्तो स्याउ होला त भन्न क्या तर हाम्रो गाउँघरमा नि हुन्छ छैन मैले खाँदैन चुरोट तपाईँले ल राम्रो धेरै राम्रो झरेछ ल जाउँ बाह्रमा दिएको छ 1200 किलो महँगो छ के महँगो हुन्छ नि यो दबाई के अरे आरलाई तमसे महँगो कसले भन्यो 450 भन्दिने कहाँ 450 कहाँ पाउँछ हो थाहा छ 1200 नै पर्छ किलो लैजाऊ म किलो बनाएर दिन्छ होला नि मन लाग्छ किलो हैन बल लाग्यो भने ल जाउँ बाजे छोराले फोन गर्ला नि फोन गरेछ अरे उ त्यो यस्तो यार यस्तो माथि ठाउँमा यस्तो माछा यार माछा कुखुरा डेन्जर पालेर चाहिँ यार कोही छैन यार बाजे बोजू मात्रै छ यहाँ ल माने मैले चाहिँ के हो यार यो त औषधि हो के हो भाडा त पर्नै छ त अनि फेरि यहाँ 32-33 नै रहेछ
माछा लाने भयो दिने भयो त 1200 रुपियाँ किलो रे 1200 ढेर जम्मा है 6 पैसा 1200 रुपियाँ किलो भने त फेरि महँगो हुन्थ्यो त के थाहा कुरा गर्न त्यो त बाजेले त्यो भने माछीतिर त सर महँगो भिडियो मिलाएर दिएको हो क्या भाडामा नत्र त्यो बारबारतिर त पान्तर कुखुराको माछाको बार्गेनिङ हुँदैछ यहाँ अब यही फार्म हेर्न आएको हामी यही फार्म है यस्तो के हो यार पानी छ खोइ त एउटा फलेन त यार सकिसक्यो टिभी छ है सबै आमा कालिज पाल्नु लाग्यो क्या केटाहरूले यस्तरी डेन्जर रहेछ त यार अँ 15 लाख रुपियाँ इन्कम हो क्या 5 केजी कति रे 500 केजी बेच्यो 500 केजी है 500 केजी भने हैन ल हैन त्यो सुटिला मैले 100 केजी भनेको नि त 100 केजी 50 केजी बेची भन्दाखेरि बेची त भन्दै हैन स्याउबारी छ है हाम्रो यहाँ ल यही हो स्याउबारी ल लगानी नि केटाले कति गरेर है ठुलो छ नि बाबु यसोल्टी बाबु है कति करोड भने करोड गरे रे बन्दीतिरको मान्छे आयो चितवन गयो चितवनमा 2 बरको चितवनमै पठायो भन्ने कति किलो बेच्नु भयो 500 किलोको 350 मा बेच्यो हैन टोटल कति किलो जति बेच्नु भयो 1 किलो त धेरै नै बेच्यो थियो 1000 केजी भएको त नि चितवनमा बुहारीलाई पठाउ भनेर इस्लाको रे हैन र चल्दै आधार त हैन होला भेज भएन होला एउटा बोर्डमा 400 केजी तीनवटा गेडा फले भाइ ओ जुने चीज हो 400 केजी कले यो 1 केजीमा एउटा बोर्डमा तपाईको 25 वटा 15 देखि 20 वटा गेडा फल्दै हैन कति जति गयो होला त मन बनेको त्यो तलपट्टि एउटा गराउ मात्रै त्यो सानो तलपट्टिको सानो गराउ त्यो 35 वटा बोर्ड थियो 200 वटा सरे दाना फले परे 4 वटा अनि 300 इन्टु गर्नु न अब 300 इन्टु 5 वटा अनि त्यसलाई केजीमा डिभाइड गरिन्छ ठुलो 5 वटा ठुलो 5 वटा सानसानो गरे 3,50,000 कति 3,50,000 बोर्ड हैन 1000 केजी बेच्यो भने मात्रै नगर्नु अहिले ओलाङेको मैलावाडी आउने हुँदैन 3,50,000 भनि त्यही त 3,50,000 3 लाख 5 लाखको जस्तो गरे भनौँ न सबै गरेर 5 लाख जस्तो वर्षमा कतिचोटि हुने हो एकचोटि कि दुईचोटि एकचोटि नि यार एकैचोटि हो ए अब यिनीहरुको यो 5-7 झरेर मोरे जस्तो हुने अब यो बोर्डहरु अनि त्यसपछि फेरि पलाउने हो अनि फुल आउने अनि फुल आउने हो कति बजे हिँड्यो 4 बजे 4:30 बजे पुग्यो दिउँसोको जानुमा त कतिखेर पानी परियो थाहै हुन्न कि यो ठाउँमा त यस्तो जाडो यस्तो चिसो हामी नाइपुर 4 बजे यहाँ जीव सेन नाला राखेर गयो हामी आज भोलि मात्रै हो पानी भोलि बोला हामी 6 बजे पुग्यो 3 दिन लाग्यो फेरि हामीले अब 14 बजे लागेपछि झरी परिहाल्यो यहाँ अब बैशाखदेखि हुन्छ घाँस पलाउँछ जुगा आउँछ जुगा यहाँ फेरि लेखाले जुगा आउँछ है आउँछ अहिले त जुगा हरायो जाडोले हो त जुगा त यहाँ हिँड्नै हुन्न जुगाले ठुल्ठुलो जुगा होला होइन अरे सौन्दो त पानी भर्नु गएको बाँधबाट फातो रुबाट खस्ने हो यहाँ त जुगा गराएको सुने होइन होला मान्छेले अहिलेसम्म जुगा गराएको एउटा असौरी गराउँदो रहेछ हो र ए एउटा अनौरी गराउँदो रहेछ त चिर भन्छ रे जुगा क्या गराउने बाबु रुखको जुगा यहाँ झर्छ बाजे 8 भाइ छोरा आमा तपाईँ कति भाइ रे 4 भाइ सबभन्दा कान्छालाई भयो जाने अब हामी नखाने पा खाँदैन हामी पा खाँदैन खाने खाले छैन
हामी त यतिकै रमाइलोले यसो ठाउँ हेर्नलाई पछि आउनलाई सजिलो हुँदै हुन्न भनेर किन नहुने आएपछि माछा लाने होइन कि अब नलाने दाद दुख्यो यार लास्ट यो बाटो हामी आउँछौँ के अरे यहाँ हेर्ने तिमीहरू त मार्दैन अब हामी यहाँबाट निस्किन्छौँ है माछा नि हेऱ्यो स्याउ पनि हेऱ्यो स्याउ फुल्यो छैन दाद दुख्यो ल हामी जान्छु बा फार्मबाट अब हामी त्यो भाइरल घर जाँदैछौँ के अरे दाइ त्यो भाइरल घरको नाम ठाउँको नाम सिरन डाँडा जान्छौँ अब सिधै सिरन डाँडा फेरि भेटौँला हामी अच्छा गेडाहरू है लैची होइन दाइ यो ए कालिजी है कालिज भाले काटेर खाने अब यसलाई कहाँ हो एउटा पोथी तिनवटा रहेछ टोटल बिक्री भइसकेछ यार पहिला टन्नै थियो खतरा ठाउँ जाली गरेर आएर चाहिँ लाटो भइसकेछ मुर्दा पनि गर्दा गर्दै जाउँ कालिज भाले मान्छे व्यक्तिको हो त नि यो घर त खतरा बनाएको छ है धेरै खर्च भयो होला यो घर तपाईँको होला है यो त्यस्तै टन्नै खर्च भयो होला है यो घर बनाउँदा त खै खर्च त के खर्च भन्ने गाउँको घरलाई के खर्च खर्च हुँदैन ठाउँ टक्क होइन जक्सन भन्नु रहेछ खोजेको हेर्नु न यस्तो चाहिँ यो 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 गाह्रै यस्तो मिलाएर लगाएको छ यहाँको अरूले लाउँछ नि गाउँकोहरूले लगाएको गाउँघरले हेर्नु अब यो सिडी हेर्नु दामी बनाएको कि यो त यो माथि चाहिँ तपाईँहरू बस्ने होला हो सबै हामी बस्ने हो मान्छे थुप्रै आउँछ है यहाँ हेर्नलाई ए बेकारमा मैला गरेर यहाँ फोहोर गरेर फेरि है फोहोर गरेर बेकारमा यहाँ तार लागेको अब फोहोर नगरेर त हुन्थ्यो फोहोर गर्ने फुल उठाउँदै हिँडेछ है त्यहाँदेखि तपाईँको नि त होइन सबै ऊ दाइको रहेछ आउनु चिया खाउँ चिया खाने हो र आयो आयो चिया खानलाई ल खोइ त अनि केटाहरू यस्तो बिजोग भइरहेछ यस्तो बिजोग छ तर हामी सिरन डाँडा के भइसक्यो यो दाइलाई के भयो दाजु तेल पनि के भयो तेल सिद्धो घुम्न आएपछि त अनि तेल हाल्नुपर्छ भने थाहा छैन हजुरलाई ल डोराउँदै आउनु होला है बिस्तारै के गर्नु हामीसँग नि छैन तेल नत्र भए दिन्थे के गर्नु ल तेल नरहेछ बिचरा गाह्रो बस्छ डोराउँदै आइरहेछ मैले दिएको थिएँ मर्दा तानेको बिस्तारै जाने अब ल हामी चाहिँ अब जान्छौँ त्यहाँ डोराउँदै आइरहेछ ल दुईजना यहाँबाट त ओह्रालो छ अमरिलो धकल्दै ल्याएको बिजोग छ यस्तो बिजोग छ कि तेलै छैन अनि काँडा हुन्छ नि अनि कहाँ जान्छ धकल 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 ल अनि भइसक्यो भइगयो भएन अनि त्यहाँदेखि ओह्रालो केटाहरू मलाई धकल्न लाउँछ है लास्टमा कस्तो भयो आज दामी हो त नि यो पनि अझ एकछिनलाई डोरी लाउनु पर्यो भन्थ्यो बाहिर एक सक्को भए त भइहाल्यो नि झन् झ्याउ हुन्छ तर उता कता कता गराएन भन्थ्यो यहाँ अब खाँदैछौँ सबैजना भान्सेरीको अनुहारपट्टि देखाइदियो भान्सीको अनुहारको यस्तो छ क्या आगोमा प्योर आगोमा बनाएको मासु कुखुराको मासु खाने अब यहाँ खुट्टाको यहाँ पुरै लोकल कुखुरा खुट्टा ढुवाँका तानिरहेको छ तान्नै सकेन तान्नै सकेन र म चाहिँ यहाँ फेरि चौचौरा भएको छ होइन यसरी ल दायाहरू त्यहाँ म देखेन कि चल्दा यता गरौँ न त्यो नदेखाउँदा फेरि केही हुँदैन त्यो त लुकाएर अर्काले कुरा गर्छ यार हट तेरिका हान्नु पऱ्यो नि दानी ल यस्तरी भइरहेछ हामी ल
यहाँ हाम्रो सासुआमा तिर अनि त्यस्तो हुन्न 7:30 8 बजे जाने एकला यहाँबाट 8:30 बजे जाने भाउजू भाउजू यता हेर्नु न एकचोटि फुपू खाना एकदम मिठो थियो एकदम खुसी लागे 3 चोटि थपेर खाएँ मैले त्यही भएर 3 चोटि थपेर खाएको मैले हाम्रो फुपू घर बत्ती गयो स्कुटर पनि 6 चोटि बजाउँदै हो नि जस्तो फिल भइन चलाउँछु म स्याबास We are enjoying here. अलिकति नेपाली गीत आयो ल कहाँ गयो हाम्रो दाइ यस्तो भइरहेको छ यहाँ ल है ल गाल दाइ पुरै फ्ल्याट हो कि हो सही भइरहन्छ ल खोइ लाइट दिन्छ तपाईँको ल सही हो ल कहाँ गएको ए अलि अँधेरो भयो क्या सिकाइदिनु कुमार रक्सी त हट्छ म चिज अहिले त हिँड्नु न नाच्दै नाच्दै